हिजो चाहिँ गान्तोकदेखि दिक्चु जाँदै गर्दा बाटोमा रोक्नु भयो नि त साइडको भ्यू राम्रो देखेर अनि त्यो भ्यू हेर्दै गर्दा अलिक माथितिर हेर्दा त समथिङ इज देयर भन्ने फिलिङ भयो नि त सो आई वेन्ट अप होइन साँच्चै नै देयर वाज अ ब्युटिफुल वाटरफल होइन अनि चाहिँ नेचुरल स्विमिङ पुल जस्तो पनि थियो यो भ्यू चाहिँ यति साह्रो राम्रो थियो कि यो देखेर चाहिँ मलाई स्विमिङ गरौँ भयो कि बट अहिले त जाडो पनि हुन्छ हो अनि चाहिँ मैले सोचेँ यो चाहिँ जब समरमा पनि होइन फेरि पानी आयो भने कहाँ भाग्ने जग्गा पनि छैन रहेछ केभ जस्तो रहेछ नि त सो अन्त मैले सोचेँ समर लाग्दै गर्दा स्टार्ट हुँदै गर्दा चाहिँ एकताल आएर चाहिँ हेर्नुपर्ने रहेछ भनेर अनि म फर्केँ